आदरणीय दर्शकवृन्द नमस्कार। यसकै लाइभमा यहाँलाई हार्दिक स्वागत छ। म छु तपाईहरुसँग निर्देशिका तामाङ। आजको समाचारको प्रस्तुतकर्ता छ सञ्जीवनी, फसलको सुरक्षा कवच किसानहरूको निम्ति वरदान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। इंटरनेशनल फर्नीचर, अनबीटेबल प्राइस। विजिट अ रॉयल ओक स्टोर टुडे। घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ। At Veda School of Languages, VSL in association with HNA Arms Incorporation Japan. बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। स्वतन्त्र उम्मेद्वारको रूपमा खडा भएका कालेबुङ विधानसभा क्षेत्रका उम्मेद्वार उदयबाग दासले गत केही दिन अघि मात्र आफ्नो उम्मेदवारिता फिर्ता लिँदै गोजमुमो विमल समूहलाई सघाउने निर्णय लिएका थिए। तर उनले गोजमुमो विमल समूह प्रतिको समर्थनलाई फिर्ता लिँदै गोजमुमो विनय समूह अनि कालेबुङ विधानसभा क्षेत्रका उम्मेद्वार रुदेनसादा लेप्चाको समर्थनमा अघि आएका छन्। तिनले गोजमुमो केन्द्रीय कोर कमिटी सदस्य रुदेनसादा लेप्चालाई भेट गर्दै समर्थन जनाए, साथै गोजमुमो विनय समूहको दलीय झण्डा ग्रहण गर्दै दलमा सामेल भए। विगतमा कतिपय कारणवश अनावश्यक रूपमा गोजमुमो विमल समूहलाई समर्थन जनाउन परेको तथा अहिले आएर आफूले गोजमुमो विमल गुरुङ समूहलाई गरेको समर्थनलाई फिर्ता लिँदै गोजमुमो विनय तामाङ समूह र कालेबुङ विधानसभा क्षेत्रका उम्मेद्वार रुदेनसादा लेप्चाको समर्थनमा अघि आएको तिनले बताएका छन्। गोजमुमो विनय समूहको चुनावी घोषणापत्र र कार्यप्रणाली अनि कार्य सिद्धान्तलाई मन पराएर साथै कालेबुङ विधानसभा क्षेत्रका योग्य उम्मेद्वार रुदेनसादा लेप्चालाई देखेपछि समर्थनमा अघि आएको तिनले थप बताएका छन्। यसरी नै गोर्खा हिल तृणमूल कांग्रेसका सचिव गीता मोहरा अनि कार्यकारी सदस्य बर्जिता घिमिरे पनि आफ्नो दल त्याग गर्दै गोजमुमो विनय समूहमा सामेल भएका छन्। हिल तृणमूल कांग्रेसले गोजमुमो विमल समूहलाई चुनावमा समर्थन गर्ने निर्णयको विरोध जनाउँदै साथै गोजमुमो विनय समूहको मूल मन्त्र नयाँ सोच र नयाँ विचारलाई आत्मसात गर्दै तृणमूल कांग्रेस त्याग गर्दै गोजमुमो विनय समूहमा सामेल भएको उनीहरूले बताएका छन्। विगतको समयमा मैले कालिम्पोङको विधानसभा चुनावमा निर्दलीय पार्टीको रूपमा एउटा क्यान्डिडेट खडा हुन गइरहेको थिएँ। तसर्थ बिचमा मैले कतिवटा मेरो पर्सनल समस्याको कारणले गर्दाखेरि अनि मैले यो विधानसभा चुनाव लड्न नसक्ने अवस्था भएको कारणले गर्दा मैले यसलाई विथड्र गर्न कर लाग्यो। अनि मैले विगतको दिनमा गोजमुमो वानसम्म मैले एउटा जमर्को कसेको थिएँ उहाँहरूलाई सघाउँछु भन्ने कुराहरूमा। तर मलाई अलिकति पछाडि गएर 2 दिन जस्तो मैले समय पर्खेर यसो हेर्दाखेरि मलाई के लाग्यो भनेर भन्दाखेरि चाहिँ मेरो जुन सोच र विचार अनि मेरो जुन प्रकारको एउटा मैले कालिम्पोङको निम्ति भविष्यको दिनमा म जे कामहरू गर्छु भन्ने विचार मैले राखेको थियो, त्यो विचार चाहिँ मैले आज यो नयाँ सोच अनि नयाँ विचारमा नै मैले रुदेन लेप्चाको त्यो जुन म्यानिफेस्टोमा मैले पाउन सकेँ। अनि मलाई खुसी लाग्यो। अनि यदि आज उहाँको म्यानिफेस्टोमा हाम्रो निम्ति केही अब राम्रो कुराहरू छ भनेदेखि वाइ नट टु सपोर्ट हिम भनेर आई केम टु हिज हाउस एन्ड आई रियली वान्ट टु सबमिट माई डिग्निटी एन्ड माई के भन्नु अब मेरो सहयोग चाहिँ म रुदेन लेप्चाज्यूलाई नै दिन चाहन्छु भन्ने मैले जमर्को कसेको छु। अनि विशेष गरी मलाई अन्यथा नसम्झिनु होला, किनभनेदेखि अब एक्चुअली म बाहिर बसेर आएको मान्छे हो, तर मैले चाहिँ मेरो कालिम्पोङलाई चाहिँ अब बाहिरको जस्तै एउटा सुन्दर बनाउन सक्छु भन्ने एउटा भविष्यमा सुन्दर बनाउन सक्छु भन्ने एउटा मैले सोच राखेको थिएँ। तर पोलिटिकल स्ट्राटेजी इज भेरी डिफिकल्ट। आई एम अ न्यू स्यापलिङ एन्ड फर मी आई रियलाइज द्याट आई हेभ टु प्र्याक्टिस अ लोट टिल फ्युचर, सो द्याट मैले चाहिँ अनि आफूलाई निर्णय गरेको छु कि सायद अब यो नयाँ सोच नयाँ विचारसँग नै मिलेर मैले केही कामहरू गर्न सक्छु भनेर आज म रुदेन लेप्चासँग बसेर वार्तालाप गरेँ उहाँसँग। अनि उहाँको सोच र उहाँको विचारमा मेरो विचार पनि मिल्न गयो। अनि म आजदेखि चाहिँ उहाँलाई हमेसा
यो के भन्छ गोजामुमुटुमा अनि रुदेन लेप्चाज्यूलाई चाहिँ म सघाउने मैले जमर्को कसम। र आजदेखि म गोर्खा हिल तृणमूल कङ्ग्रेसको जेनरल सेक्रेटरीको पदलाई त्यागेर नयाँ सोच र नयाँ विचार आफ्नो घर आफ्नो भरमा म उहाँलाई सघाउने निर्णय गरेर यहाँ आएको छु। र यो गोर्खा हिल तृणमूल कङ्ग्रेस मैले किन त्यागेँ भन्नुपर्दाखेरि चाहिँ आजदेखि विगत 2017को आन्दोलन जुन हाम्रो यो पहाडमा घटेर गयो है, त्यति बेला हाम्रो गरिब जनताहरूदेखि लिएर धेरैजना नानीहरूदेखि लिएर सबैजनालाई हामीलाई एउटा प्रब्लम, एउटा ठुलो समस्या भएर गएको थियो। र त्यति बेला हामीले दुःख सुख गरेर आफ्नो जीविका सञ्चालन गरिरहेको थियौँ। र फेरि अहिले आएर यो गोर्खा हिल तृणमूल कङ्ग्रेसले जुन चाहिँ निर्णय गर्यो हिजो मात्रै कि विमल खेमालाई सघाउने, गोजामुमु वानलाई सघाउने भन्दाखेरि चाहिँ मलाई चाहिँ यो कुरा नपचेको जस्तो लाग्यो। यो कुराले चाहिँ एकदमै अशान्ति भयो कि जुन समयमा हामीलाई एकदमै अशान्ति भएको थियो त्यही समयको मान्छेहरूले हामीलाई यति साह्रो ताडना दिएको थियो र पनि हामीले फेरि उनीहरूलाई गएर कसरी सघाउने, किन सघाउने भन्ने यो क्वेसनहरू आउँदाखेरि चाहिँ म यहाँ दाजुसँग आएर बात गर्दा चाहिँ मेरो मनमा धेरै कुराहरू थियो र उहाँसँग आएर बात गर्दाखेरि चाहिँ म एकदमै रिलिफ फिल गरेर आजदेखि मैले चाहिँ यो हाम्रो रुदेन सादाज्यूलाई नै सघाउने निर्णय गरेँ र आजदेखि म गोजामुमुटुमा सामेल भएको घोषणा गर्दछु। र म मेरो साथीभाइहरू जतिजना पनि हाम्रो महिला कङ्ग्रेसका साथीभाइहरू जो पनि छ उहाँहरूलाई म आह्वान गर्छु कि तपाईँहरू पनि आउनुहोस्, नयाँ सोच नयाँ विचारसँग मिलेर हामी राम्रोसँगले आफ्नो घर आफ्नो भरमा परेर काम गर्ने एउटा बाचा बनाऊँ भन्दै। धेरै पहिला यहाँ आउनु थियो, मैले अघि पनि साथीहरूसँग कुरा गर्दै थिएँ, धेरै अघि सोचेको थिएँ तर किन हो पहिलाको त्यो फेरी टेलमा जस्तो त्यो जग्गामा तिमी पुग्नुपर्ने, तर त्यो जग्गामा तिमीलाई पुग्नुको लागि धेरै कठिनाइहरू तिमीले झेल्नुपर्छ भनेको जस्तो म कता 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 भुल्ली बसेँ। तर आज म आफ्नो घरमा आइपुगेको छु, आफ्नो घर आफ्नो घर। विशेष गरी म यहाँ आउनुको कारण चाहिँ मेरो मनमा थियो हाम्रो क्षेत्रीय पार्टीलाई बचाउनुपर्छ। त्यसपछि फेरि हाम्रो रुदेन सादाज्यू हाम्रो यसपालिको एमएलए क्यान्डिडेट हुनुहुन्छ र मेरो मनमा छ कि जसरी भए पनि हामीले उहाँलाई जिताउनै पर्छ। त्यसले गर्दाखेरि म मेरो जति पनि साथीभाइहरू मैले धेरै बात मार्दाखेरि उनीहरू पनि धेरै कन्फ्युजनमा छन्, यसपालि कहाँ जानुपर्ने, कसलाई हाल्नुपर्ने। मेरो शाखा सन्तानहरू म सबैजनालाई यहाँबाट रिक्वेस्ट गर्दछु, हामीले योपालि हाम्रो रुदेन सादाज्यूलाई जिताउनै पर्छ, हाम्रो क्षेत्रीय पार्टीलाई बचाउनै पर्छ। यति भन्दै म तपाईँहरूलाई यही आह्वान गर्न चाहन्छु। गुजरातमा आयोजना भइरहेको आजादीको अमृत महोत्सवमा सहभागिता जनाउन गुजरात पुगेका सिक्किमका मुख्यमन्त्री गोलेले आइतबार गुजरातको नर्मदा जिल्ला अन्तर्गत केवाडिया गाउँ नर्मदा नदीको तटमा निर्माण गरिएको 182 मिटर विश्वको सर्वाधिक अग्लो सरदार वल्लभभाई पटेलको प्रतिमा युनिटी अफ स्ट्याच्यूको अवलोकन गरेका छन्। ज्ञात रहोस्, यो प्रतिमा चीनमा स्थापना भएको स्प्रिङ बुद्ध टेम्पल अनि न्युयोर्कमा स्थापित स्ट्याच्यू अफ लिबर्टी भन्दा 2 गुणा साथै सरदार सरोवर ड्यामको 1.5 गुणा अग्लो रहेको छ। अवलोकन कार्यक्रममा मुख्यमन्त्रीका साथमा मन्त्री अरुण उप्रेती, भीमहाङ लिम्बू, सञ्जित खरेल, सान्डुप लेप्चा, एमएन शेर्पा, एलेन शर्मा लगायत विधायकहरू वाइटी लेप्चा, सोनाम भेन्चुङपा, टिटी भोटिया, एसके लेप्चा, पेन्चो लेप्चा, डिआर थापा, विधायिका सुनिता गजमेर, फरवन्ती तामाङ, राजकुमारी थापा, मुख्यमन्त्रीका राजनैतिक सचिव जेकब खालिङ, गोपनीय सचिव विकास बस्नेत, विभागीय कर्मचारी साथै भ्रमणमा आएका विभिन्न स्कुलका विद्यार्थीहरूको उपस्थिति रहेको थियो। बहुत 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 अच्छा लग रहा है पूरा हमारा सब टीम को, मेरे सिवाय सब जो भी आया है। हमारा टोटल टीम में 120 आदमी, इसमें विद्यार्थी भी है और हमारा कल्चर सांस्कृतिक टोली भी है और अधिकारी वर्ग भी है। मैं बहुत खुश हूँ यहाँ के, और एक ऐतिहासिक जो कार्यक्रम हो रहा है जो गुजरात सरकार और भारत सरकार के जो नेतृत्व में हो रहा है, इसके लिए मैं आया हूँ। ये बहुत मैं भी खुश नसीब मैं अपने को समझ रहा हूँ। देखिए मैं जब यहाँ पर आया हूँ स्टैच्यू ऑफ यूनिटी देखने के लिए, और मैं सरदार वल्लभ भाई पटेल जी को मैं श्रद्धांजलि चढ़ाने के लिए भी आया हूँ। ये एक हिस्टोरिक प्लेस है और यहाँ जो डेवलपमेंट हुआ है टूरिज़्म में, तो एक बहुत उदाहरण है काम है। इसको देख के मैं भी वहाँ पर काम हूँ। ऐसी स्पेशली सिक्किम इज़ ए टूरिस्ट प्लेस, क्योंकि हमारा पर्यटन का ही पूरा सबसे बड़ा उद्योग पर्यटन का ही है। इसलिए मैं इतना कहना चाहता हूँ कि जो भी गुजरात वासी है सबसे ज़्यादा मतलब गुजरात से ही वहाँ पर टूरिस्ट जाता है।
कालेबुङ जिल्ला ट्रक ड्राइभर ट्रेड युनियनले आगामी विधानसभा चुनावमा विमल खीमा समर्थित प्रार्थी डाक्टर आरबी भुजेललाई समर्थन गर्ने भएको छ। उक्त कुराको जानकारी युनियनका सभापति विजय गुरुङले दिएका छन्। आज हिमाली गेस्ट हाउस कालिम्पोङ 8 माइलको यो हलमा सभागृहमा एउटा कालिम्पोङ डिस्ट्रिक्ट ट्रक ड्राइभर ट्रेड युनियनका कार्यकारिणी सदस्यहरूको एउटा औपचारिक एउटा सभा बसियो। अनि सभामा चाहिँ के निर्णय लियो भन्दाखेरि चाहिँ हिजो मात्र कालिम्पोङमा माननीय सांसद राज्यसभा सांसद शान्ता छेत्री अनि हिल तृणमूल काङ्ग्रेसका अध्यक्ष एलबी राई अनि माननीय हाम्रो दाजु एनबी खवासज्यूले एउटा प्रेस मिट गर्नुभएको थियो र हामी पनि एउटा कालिम्पोङ डिस्ट्रिक्ट ट्रक ड्राइभर ट्रेड युनियन एउटा टिएमसीको फ्रन्टल अर्गनाइजेसन आइएनटिटियुसीको हुनाले गर्दाखेरि हामीलाई उहाँको एउटा निर्देश आएकोले गर्दाखेरि हामीले पनि विमल खेमा गोर्खा जनमुक्ति मोर्चा 1 विमल खेमाका प्रार्थी डाक्टर आरबी भुजेलज्यूलाई हामी पूर्ण रूपले समर्थन गर्दैछौँ। अनि यहाँबाट हामी जनाउन चाहन्छौँ कि प्रत्येक हाम्रा चालक दाजुभाइहरूलाई ट्रक व्यवसाय गर्ने चालक दाजुभाइहरूलाई योपालि अलिकति सोचेर सम्झेर मतदान गरिदिने भनी हामी यहाँबाट आह्वान गर्दछौँ। भारतीय जनता पार्टीको सहयोगी पार्टी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको सभा खर्साङको मन्टिभियट चियाबारीमा गोरेदोङको सभापतित्वमा आइतबार सम्पन्न भयो। सभामा 24 खर्साङ विधानसभा समष्टि भाजपा प्रार्थी बीपी बजगाईको विशेष उपस्थिति रहेको थियो। त्यसबाहेक सभामा गोरोमोमो दार्जिलिङ ब्रान्च अध्यक्ष निमा लामा, युद्ध छेत्री, वीरेन्द्र छेत्री, कमला राई आदि पनि उपस्थित थिए। सभामा वक्ताहरूले गोर्खा जातिको हित, सुरक्षा अनि विकासको निम्ति भाजपालाई भोट दिने अपिल गरे। अर्कोतिर सभामा स्थानीय 5 परिवारले गोरोमोमोमा समर्थन जनाएका छन्। क्षेत्रका 3 नम्बर चिया बगान एरियालाई लिएर एउटा चुनावी सभा राखेको थियो मन्टिभियट सार्वजनिक भवनमा र हाम्रो क्यान्डिडेटलाई आज लिएर जुन चाहिँ चिर परिचित उहाँको 2-4 भनाइहरू यो विषयहरूलाई अब हामीले साङ्गठनिक सभा जस्तो पनि राखेको थियो र विशेष चाहिँ चुनावी सभालाई नै ध्यानमा राख्दै र विशेष हाम्रो एउटा सूचना चाहिँ के छ भनेदेखि अब वर्तमान पहाडमा जुन चाहिँ चलिरहेको कुराहरू छ र यो चलिरहेको विषय कुराहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ जेएनएलए पार्टीले बिजेपी पार्टीलाई जुन चाहिँ समर्थन जनाएको छ यो चाहिँ एउटा व्यक्तिलाई होइन एउटा मुद्दाप्रति एउटा सम्मिलित भएको कारणले चाहिँ हामीले जेएनएलए पार्टीले सकाएको हौँ र हाम्रो अध्यक्ष महोदयले निर्देश दिए अनुसार हामी एकदम निर्धक्क उहाँको आदेशलाई सिरोपर गर्दै र हाम्रो जुन चाहिँ बिजेपी पार्टी छ र उहाँलाई भारी मतले हामी जिताएर खरसाङ डिभिजनमा प्रमाणित गरिदिन्छौँ र हाम्रो जुन चाहिँ यो वर्तमान अहिले जुन चाहिँ 1 र 2 को जुन चाहिँ एउटा उहाँहरू क्यान्डिडेटहरू हुनुहुन्छ र उहाँहरूलाई जिताउँदाखेरि चाहिँ उहाँहरू चाहिँ व्यक्ति जितेर जान्छ र हाम्रो बिजेपी पार्टीले जितेर गएको खण्डमा चाहिँ पहाडको समस्याको समाधान र यो मुद्दाको कुरोले गर्दाखेरि चाहिँ हामी यो साइलेन्स जो बस्नुभएको छ दाजुभाइ दिदीबहिनीहरू उहाँलाई पनि हामी 10 औँला जोडेर आह्वान गर्छौँ। यसपालि चाहिँ भारी मतले बिजेपीलाई भोट दिएर आफ्नो दार्जिलिङको धेरै वर्षदेखि अड्किएर बसेको मुद्दालाई छिनाफाना गर्ने मौका आएको छ र यो मौकालाई चाहिँ तपाईँ हामी मिलेर चाहिँ जसरी भए पनि अगाडि बढाउनुपर्छ। यो मौकालाई चाहिँ गुमाउनु हुँदैन। आफ्नो चुनावी कार्यक्रमलाई निरन्तरता दिँदै गोर्खा जनमुक्ति मोर्चा विनय खीमा प्रार्थी केशवराज पोखरेल दार्जिलिङकै सुदूरवर्ती रिम्बिक लोधोमा समष्टि पुगेका छन्। बिहानै झेपीबाट निस्केका पोखरेल सुम्बुकुदै काकीबुङ भएर रिम्बिक लोधोमा प्रवेश गरेका हुन् भने उनलाई समष्टि सभापति नोर्देन शेर्पा लगायतको टोलीले स्वागत गरेका थिए। त्यसपछि उनी सोझै लोधोमा बजार पुगेका थिए, जहाँ भूतपूर्व दागुपापा परिषद एसके लामालाई उनको निवास पुगी भलाकुसारी गरेका थिए। गोजोमोमो लोधोमा शाखाद्वारा आयोजित र्यालीमा तिनले सहभागिता पनि जनाए। साथै बजारवासीसँग तिनले भलाकुसारी पनि गरे। स्मरण रहोस्, पोखरेलले बाँसबोटे भएर रिम्बिक बजार हुने जनसभालाई पनि सम्बोधन गर्ने भएका छन्। हिल तृणमूल कांग्रेस कोर कमिटीद्वारा आगामी 17 अप्रिलको दिन हुन गइरहेको राज्य विधानसभा चुनावमा दार्जिलिङ पहाडी क्षेत्रबाट विमल गुरुङपन्थी प्रार्थीलाई समर्थन गरिने घोषणा गरिएको छ।
पार्टीको कोर कमिटीले लिएको उक्त निर्णयलाई सिरोपर गर्दै टिएमसी खण्ड 2 समितिद्वारा कालेबुङ 22 विधानसभा केन्द्रका मोर्चा विमलपन्थी प्रार्थी डाक्टर आरबी भुजेललाई समर्थन गर्ने निर्णय लिएको छ। हिल तृणमूल कांग्रेस पार्टीका कालेबुङ जिल्ला महासचिव पाल्देन भोटिया, टिएमसी खण्ड 2 महासचिव एन भोटिया, टिएमसी खण्ड 2 उपाध्यक्ष चुडामणि छेत्री, महिला कांग्रेस खण्ड 2 अध्यक्ष तारा राई, युवा कांग्रेस खण्ड 2 अध्यक्ष तोपगे भोटिया, टिएमसी 37 नम्बर समष्टि संयोजक सुमित छेत्री, 38 नम्बर समष्टि संयोजक राजेश सुब्बा, 39 नम्बर संयोजक विजय तामाङ, 39 नम्बर ट्रेड युनियन संयोजक विपेन थापा, खण्ड 2 अल्पसंख्यक सेल संयोजक सोनाम भोटिया, 12 धुरा संयोजक सञ्चकुमार तामाङ आदिको विशेष उपस्थितिमा पार्टीको बसेको सभाले उक्त मोर्चा विमलपन्थी प्रार्थी डाक्टर भुजेललाई समर्थन गरिने निर्णय लिएको जानकारी प्राप्त भएको छ। अस्थायी कर्मचारीका सम्पूर्ण हेड्सलाई लिएर हामीले मिटिङ 3 खेप 4 खेप हामीले डिस्ट्रिक्ट कमिटीको मिटिङ बसेर प्रत्येकको प्रतिक्रियालाई लिएर लिखित रूपमा लिइओरिकन चाहिँ हामीले जुन हिजोको प्रेसमा जुन दार्जिलिङ डिस्ट्रिक्ट अनि कालिम्पोङ डिस्ट्रिक्टका कोअर्डिनेटर, प्रेसिडेन्ट, सेक्रेटरीलाई लिएर जुन प्रेस रिलिज गरेको छौँ है, त्यसमा कतिजना भ्रमित भएको होला। त्यसमा सबैलाई म ब्लक 2 को तर्फबाट एउटा भ्रमित नभइदिने हामी एउटा नम्र निवेदन गर्छु। कारण हिजो हामीले गोजमोमो 1 विमल खेमालाई हाम्रो तृणमूल कांग्रेस कालिम्पोङ डिस्ट्रिक्ट अनि दार्जिलिङ डिस्ट्रिक्ट लगायत 2टा सब डिभिजन मिरिक अनि कर्सियङको तर्फबाट हामीले गोजमोमो 1 विमल खेमालाई पूर्ण रूपले सहयोग, यो जुन एमएलए आउने 17 तारिकको भोटमा हामीले उहाँहरूलाई सहयोग गर्ने निर्णय घोषित गरिसकेका छौँ भने आज हामीले फेरि ब्लकको माध्यमबाट हामी ब्लक 2 मा पनि यही घोषणा गर्न चाहन्छौँ कि हामी विमल खेमालाई पूर्ण रूपले डाक्टर आरबी भुजेल एमएलए क्यान्डिडेट उहाँलाई सहयोग गर्ने हामीले निर्णय लिएको छौँ। कारण यसमा हाम्रा गोजमोमो 2 विनय खेमाको साथीभाइहरूलाई, नेतृत्वगणहरूलाई पनि म यही मेसेज पनि गर्न चाहन्छु कि यसमा हामीले तपाईहरुसँग भन्नु के पनि छैन है, तर एउटा कुरो के छ भने तपाईहरुकै नेतृत्व, तपाईहरुकै प्रेसिडेन्ट र तपाईहरुकै सेक्रेटरी विनय तामाङ अनि अनित थापाज्यूले चाहिँ हाम्रो सहयोग नलिने, तृणमूल कांग्रेस हिल तृणमूल कांग्रेसको सहयोग नलिने, हामीलाई हिल तृणमूल कांग्रेसको बैशाखी चाहिँदैन र हामी स्वयं आफ्नै बलबुतामा यसपालि पहाडमा जिताउने र हाम्रो सहयोग चाहिँ एकदमै नलिने भनेर उहाँले अगावै यो मङ्पुको जो उहाँहरूले क्यान्डिडेट घोषणा गर्नुभयो, त्यो क्यान्डिडेट घोषणा सँगसँगै उहाँहरूले यो घोषणा गरिसके पश्चात यसमा हामीले उहाँहरूसँग सकाउने, उहाँहरूको अगाडि जाने चाहिँ कुनै उहाँहरूले नै बाटो पहिला हामीलाई बन्द गरिदिनु भएको थियो र बन्द गरे पश्चात अर्कोपट्टि फेरि विमल खेमा छ। विमल खेमाले उहाँहरू जब आइसकेपछि उहाँहरू बार हामीसँग सम्पर्कमा आएर, किन हामी तपाईहरु टिएमसीको एलायन्स भएकोले गर्दाखेरि टिएमसीलाई नि सेन्ट्रल लेभलमा पनि डिस्ट्रिक्ट लेभलमा पनि हामी टिएमसीलाई नि सकाउने र टिएमसी सँगै एउटा भातृ दल भएर चाहिँ एलायन्स पार्टी भएर चाहिँ गर्ने भनेर उहाँहरू बार आएको हुनाले चाहिँ हामीले उहाँहरूलाई सहयोग गर्ने डिसिसन चाहिँ दार्जिलिङ डिस्ट्रिक्ट र कालिम्पोङ डिस्ट्रिक्टले लिएको। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फंगसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसल को सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी।
Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Veda School of Languages, VSL, in association with HNA Arms Incorporation, Japan. Call us at 9911 546021. क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है। चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप स्नेमोल की बेहतरीन सफाई, जो फ्लोर मिरर सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जम्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप स्नेमोल। ब्रिंग हाइजीन, मेंटेन क्लीनलीनेस। Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें? ये करी ना हाई-फाई वाली बात। Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vegha Circle, 2.5 mile, Sevak Road, Siliguri. International furniture, unbeatable price. Visit a Royal Oak store today. टीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd माइल, वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टेक्ट नंबर 9709 970981। साथी तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त खाने दबाई। अरे सो मनी वेलनेसमा अर्डर गरौँ न, दबाई घरमै आइपुगिहाल्छ त। डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइ बस्छु? राम्रो भएछ, खै मलाई व्हाट्सएप नम्बर दिनुहोस् त। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति व्हाट्सएप गर्नुहोस् 9647885848। आपके विजुअल एडवर्टीजमेंट के लिए SK लाइव ही बेस्ट ऑप्शन है। SK लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, तलामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर, सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। आज एउटा सभाको साथमा संयुक्त समाज लोबरले भोट बहिष्कार गर्ने पूर्व घोषित गरेको निर्णयलाई फिर्ता लिएको छ। आज गोजमुमो उपाध्यक्ष सतीश पोखरेलसँग समाजका प्रतिनिधिहरूसँग बसेको सभापछि उक्त निर्णय गरेको एउटा प्रेस विज्ञप्ति जारी गर्दै घोषणा गरिएको छ। आज जुन हामीले यो मिटिङहरू तपाईँको गरिरहेका छौँ र आज यो मिटिङबाट 5 अप्रेलको दिन हामीले यो कुरो हजुरको अगाडिपट्टि हामी राख्छौँ। विशेष गरेर 26 तारिकको दिन जुन हाम्रो लोवर रेलिङ वार्ड नम्बर 6 बाट हामी संयुक्त समाज संरक्षण कमिटीको मार्फतबाट जुन एउटा भोट बाइकटको कुराहरू हामीले राखेका थियौँ, जुन हाम्रो समस्या लिएर, समस्या चाहिँ हजुरहरूलाई पहिल्यैबाट हामीले जानकारी गराइरहेको कुरा हो। अनि त्यो चाहिँ हाम्रो जुन बाटो र यो पानी, पिउने पानीको हाम्रो एकदमै समस्या भएको कारणले गर्दाखेरि जुन समस्यामा हामी एकदमै कटिबद्ध बनेर हामीले जस्तो प्रकारको एउटा हामीले आवाज उठाएको थियौँ। अनि आज गएर यो 5 अप्रेलको दिन हामी श्री सतीश पोखरेलज्यू है, उपाध्यक्ष केन्द्र कमिटीबाट उहाँ हाम्रो माझमा आइपुग्नुभयो र जुन प्रकारको एउटा समस्याको समाधान हामीले लिखित रूपमा भनेर उहाँलाई हामीले राखेका थियौँ र त्यो पुरा हुन गएको कारणले गर्दाखेरि हामीले जुन यो भिडियो मार्फत, हामीले च्यानल मार्फत भोट बाइकटको बारेमा हामीले जुन कुराहरू राखेका थियौँ र त्यो चाहिँ हामी पूर्ण रूपले आजबाट हामी
त्यो फिर्ता लिँदैछौँ भनेर च्यानल मार्फत हजुरहरूलाई जानकारी गराउँछु। र आज मेरो गाउँ मेरो ठाउँ हामीले एउटा नारा दिएको थियौँ, हाम्रो रेलिङ राम्रो रेलिङ भन्ने। त्यही नारा अनुरूप यहाँ भाइहरूलाई पनि प्रेसराइज थियो। गाउँलेको चापा थियो, बाटो यहाँदेखि लिङ्गेको साकुसम्मको कुरा धेरै पहिलादेखि उठेर आएको। त्यहाँदेखि त्यो बाटो बिचमा फर्केर आएर माथि थरी गाउँसम्म जो मैले पनि केही सहयोग गरिदिएको थिएँ पहिला खन्नुमा, त्यो बाटो बनाउँथ्यो। अनि लोवर रेलिङ क्षेत्रमा पानीको धेरै समस्या छ। यो बहुत पहिलादेखि झेल्दै आएको, धेरै कोसिस गऱ्यौँ र त्यसलाई हामीले कार्य रूपमा परिणत गर्न सकेको थिएनौँ। तर आज भाइहरूले जुन कुरो भन्नुभयो, झकझकाउने कुरा गर्नुभयो, मैले मेरो पार्टी प्रेसिडेन्ट जिटिएको चेयरम्यान श्रीमान अनित थापासँग पनि कुरा गरेँ। अनि उहाँहरूसँग कुरा गरिसकेपछि र मैले एउटा आँट गरेर उहाँहरूसँग कुरा गरेँ, म यो बाटो अनित थापा जिटिएको चेयरम्यान भइन्जेल सेप्टेम्बर महिनाभित्र 100% बनाइदिएको हुन्छु, 100% बनाइदिएको हुन्छु। फेरि पनि भाइहरूसँग बस्दा यो कुरा नहोस् र भाइहरूलाई पनि पब्लिकले, जनताले, उहाँहरूको समाजले यो कुरो फेरि उयो नहोस् भन्न हामी चाहन्छौँ। भाइहरूसँग एउटा राम्रो मिटिङ भयो। राष्ट्रिय गोर्खा आदिवासी मोर्चा चियाबारी मजदुर संगठनको एउटा महत्त्वपूर्ण सभा सम्पन्न भयो। सभामा संगठनका सभापति वसन्त कुमार राईले चिया बगान मजदुरहरूको समस्याप्रति संगठन धेरै चिन्तित रहेको बताउँदै आउँदो दिनहरूमा जनताको सहयोग पाए यी चिन्ताबाट मुक्त हुन सक्दो प्रयास गर्ने पार्टीको मूल उद्देश्य रहेको बताएका छन्। साथै ग्राम विकासको निम्ति पञ्चायत चुनाव हुन एकदमै जरुरी भएको पनि तिनले थप बताएका छन्। उक्त प्रेस भेलामा नारी समिति प्रमुख तुला थापा लगायत धपिल राई, शर्मिला राई लगायत अन्य सदस्यहरूको उपस्थिति रहेको थियो। विशेष गरी राष्ट्रिय गोर्खा आदिवासी मोर्चाद्वारा सञ्चालित पार्टीका श्रमिक संगठन ट्रेड युनियनद्वारा आज एक सभा डाकिएको थियो र विशेष गरी हाम्रा यस पार्टीको अगुवाई कतिवटा मिटिङहरू, बैठकहरू बसेर पनि जनता समक्ष, सम्पूर्ण हाम्रो श्रमिकहरू समक्ष हाम्रो कतिवटा निर्णयहरू, विचारहरू तपाईँहरू समक्ष पुर्याउँदै आइरहेको छौँ। र यही विषयमा आज पनि एउटा श्रमिक सङ्गठनद्वारा मिटिङ डाकिएको हुनाले गर्दा विशेष गरी हामी राष्ट्रिय गोर्खा आदिवासी मोर्चा यही बगानहरूलाई, श्रमिकहरूको दुःख कष्टहरूलाई लिएर एउटा गठन भएको पार्टी हुनाले गर्दाखेरि हामी यसलाई नै मेन मुद्दा मानेर अघि बढिरहेका छौँ। र आज श्रमिकहरूको दुःखहरूको कुरा गर्दाखेरि यहाँनिर बगानमा काम गरी खाने, खटी खाने हाम्रो गोर्खा आदिवासी सम्पूर्ण श्रमिकहरूलाई धेरै नै दुःख कष्ट र शोषणको सामना गर्नु परिरहेको छ। जस्तै मिनिमम वेजेस, न्यूनतम रोजी जुन हामीले आजसम्म प्राप्त गर्न सकेको छैनौँ, जमिनको जुन हाम्रो एउटा मालिकाना अधिकार जसलाई हामी खतिउन भन्छौँ, यो पनि हामीले आजसम्म प्राप्त गर्न सकेको छैनौँ। र यस्तै विविध कुराहरूलाई, समस्याहरूलाई लिएर आज हामी जुझिरहेको हुनाले गर्दाखेरि हामी आजभन्दा अगाडि पनि धेरै यस्ता पार्टीहरूलाई आशा भरोसा गरेर हामीले भोटहरू, आफ्नो बहुमूल्य भोटहरू प्रदान गरी आएका थियौँ। तर आजसम्म हाम्रो जनआकाङ्क्षा जुन एउटा हाम्रो बगानमा बसी खटी खाने मजदुरहरूको जनआकाङ्क्षा परिपूर्ति हुन नसक्दाखेरि आज हाम्रो राष्ट्रिय गोर्खा आदिवासी मोर्चा रागम गठन गर्न हामीलाई अति नै आवश्यक परेकोले गर्दाखेरि हामीले आज यस पार्टीलाई गठन गरी हामीले यो विषयहरूलाई नै अघि बढाउने कोसिस गरिरहेका छौँ। र यसले गर्दाखेरि यसपालिको जुन विधानसभा चुनाव अब हालैमा सम्पन्न हुन आँटिरहेको छ। समलबुङ, सुन्तले, निमबस्ती अनि गोरुबथान क्षेत्रका 100 भन्दा अधिक युवाहरू भारतीय जनता पार्टीमा सामेल भएका छन्। उक्त कुराको जानकारी भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला युवा सचिव राजु थुलुङले दिएका छन्। 150 को छेउछाउमा युवाहरूले जोइन गरेका छन्। नयाँ युवाहरू सामेबुङ क्षेत्रबाट, शेर्पा गाउँबाट धेरै युवाहरूले आज जोडिएर फेरि भाजपाको नयाँ परिवर्तन गर्ने क्षेत्रमा सबैजना युवाहरू अग्रसर बनेको छ। यसमा हाम्रा डिस्ट्रिक्टका भाइस प्रेसिडेन्ट
अर्पण राईज्यू हुनुहुन्छ, हाम्रा जिएस पङ्कज हुनुहुन्छ है, त्यसरी नै विक्रम हुनुहुन्छ। सबैजना भाइहरूको नेतृत्वमा हामीले, अभिषेक भाइ छ, उहाँहरूको सबैको नेतृत्वमा हामीले आज युवाहरूलाई जोड्न सकेका छौँ। अनि म यो मिडिया मार्फत आह्वान गर्छु, जति पनि भाइहरू छ उहाँहरू सबैजना फेरि पनि आएर जोडिने, यति नै भन्न चाहन्छु। हामी परिवर्तनको लहरमा छौँ। बिजेपी पार्टीले कुनै अन्य पार्टी जस्तो पैसा रुपियाँ दिएर चाहिँ गर्दैन, तर हामी आफ्नो स्वइच्छाले परिवर्तन गरौँ, पहाडमा पनि केही नयाँ प्रकारको राजनीति गरौँ भन्ने विचारले आएको छ। त्यसैले जतिजना युवाहरू हुनुहुन्छ अझै आउनुहोस्, जोडिनुहोस्। हामीले अब बिजेपीभित्र पसेर, परिवारभित्र पसेर जे माग्नुपर्ने छ, हाम्रो मागहरू युवाको मागहरू उठाउनुपर्छ भन्ने कुराहरू लिएर नै आज युवाहरू हामीसँग जोडिएको छ। म राजु थुलुङ राई, हजुर तपाईँको पद जिएस डिस्ट्रिक्ट दार्जिलिङको हुँ र मसँग मेरो सबै भाइहरू साथीहरू, अर्पण राई हुनुहुन्छ डिस्ट्रिक्टको नै, उहाँ भाइस प्रेसिडेन्ट हुनुहुन्छ। त्यसरी नै अभिषेक भाइ हुनुहुन्छ, मण्डल प्रेसिडेन्ट हुनुहुन्छ। त्यसरी नै हाम्रो भाइ पङ्कज भाइ हुनुहुन्छ, मण्डलको जिएस। हजुर। गोर्खा जनमुक्ति मोर्चाको चुनावी सभा सम्पन्न भयो। सन्ध्याकालीन समयमा भएको सभामा मोर्चा विमल खेमाका अध्यक्ष विमल गुरुङ पनि उपस्थित रहेका थिए। कालेबुङ विधानसभा क्षेत्रका प्रार्थी डाक्टर आरबी भुजेल साथै केन्द्रीय समिति सहसचिव प्रियवर्धन राई, प्रवक्ता दावा लेप्चा, हाइवेबाट संयोजक पिरे राई, हाइवे चुनावी मुख्य संयोजक जितेन छेत्री, सचिन छेत्री, नर्बु लामा, सञ्जीव प्रधान, भीम प्रधान, शम्भु छेत्री, शिव गुप्त लगायत नारी मोर्चा, युवा मोर्चा साथै रम्बीका वरिष्ठ नागरिक, भोजपुरी समुदायको पनि बाक्लो उपस्थिति रहेको थियो। रम्बी शाखा सभापति मनवरण सिंहको सभापतित्वमा सम्पन्न सभामा व्यापक रूपमा कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। केही समय अघि विमल गुरुङको गढ मानिएको रम्बी बजार केही कारणवश शिथिल देखिएको थियो भने अहिले फेरि विमल गुरुङको पहाड आगमन पश्चात फेरि बौरी उठेको बताइएको छ। क्याबिनेट ऱ्याङ्कको मिनिस्टर अगाडि पछाडि साइलेन्ट गाडीले हेरेर मान्छे यो जम्मै कुरो कसले छोड्न सक्छ, कसले गर्न सक्छ? आज चियर लोभी, आज पोस्ट लोभीहरू, पैसा लोभीहरू आज प्रशस्त मात्रामा यो पहाडमा फैलिएका छन्। एक दिन घर छोडेर देखाउ त यो जाति र अस्मिताको निम्ति 1045 दिनहरू यो पहाडको छोडेर आज घर छोडेर यो जातिको निम्ति। स्थानीय मानिसहरूको असुविधालाई ध्यानमा राख्दै आज गोक 2 ग्राम अधीनस्थ कोलबुङ निम्न बुनियादी पाठशालामा एक दिने निशुल्क स्वास्थ्य शिविरको आयोजना गरियो। स्थानीय कोलबुङ देउराली संघद्वारा आयोजित शिविरमा दार्जिलिङका ख्यातिप्राप्त डाक्टरहरूले वरपरका विभिन्न गाउँका धेरै मानिसहरूको स्वास्थ्य परीक्षण गराएका थिए भने निशुल्क रूपमा औषधि वितरण गरिएको थियो। यो बिक्रीमा हैन, यो डाक्टरहरूलाई स्याम्पलमा दिनुहुन्छ, फिजिशियन स्याम्पल भन्छ। हजुर। त्यही दबाईहरू छ र अझै कति बिक्रीको पनि यसमा दबाई छ। हजुर। यो छ हामीले ल्याएको छ फ्रीमा दिनुको लागि। एकदमै राम्रो छ दाजु, क्याम्पमा मान्छे पनि छ, बिमारी पनि राम्रो छ। कतिजनाको सुगर बेसी छ, कतिजनाको प्रेसर बेसी छ, पेसेन्टहरू थुप्रो छ। अब सबैलाई राम्रो हुन्छ यो क्याम्पमा। डाक्टर राम्रो डाक्टर आउनुभएको भइरहनु भएको छ। हजुर। जुन चाहिँ हामीले यो क्याम्प राखेको छौँ है, यसमा चाहिँ यो जति पनि अब बिरामीहरू हुनुहुन्छ जो अब यहाँबाट डक्टर अब हाम्रो अलिकति असुविस्ता छ, यहाँ डक्टर नजिकमा हुनुहुन्न है, त्यस कारणले गर्दाखेरि टाढा टाढाको जो पनि हुनुहुन्छ उहाँहरू चाहिँ अब यहाँ फ्री चेकअप हाम्रो नि शुल्क त्यो हाम्रो यसमा अब बिना पैसा खर्च नगरिकन यहाँ डक्टरहरूसँग यो तपाईँको यो फ्री क्याम्पको चाहिँ सबैले अब फाइदा उठाइदिने, मतलब जो बिरामीहरू हुनुहुन्छ उहाँहरू चाहिँ अब आफ्नो स्वास्थ्यको समाजसँग एउटा राम्रोसँग कन्ट्याक्ट भएर चाहिँ आज यो एउटा प्रोग्राम भइरहेको छ है। यसमा चाहिँ फ्री मेडिकल चेकअप छ। यो चाहिँ डक्टर्सहरू यहाँ विभिन्न प्रकारको डक्टर्सहरू आउनुभएको छ। तपाईँलाई म डिटेल्स डक्टरको पनि दिन्छु है। एएम अन्सारी आउनुभएको छ, उहाँ आई स्पेसलिस्ट हुनुहुन्छ। एसएन एस दरिपा तपाईँको यो के भन्छ इएनटीमा हुनुहुन्छ है। जस्तै डाक्टर निरोलामा फिजिसियन हुनुहुन्छ। डाक्टर एस जमाल आउनुभएको छ, उहाँ डेन्टिस्ट हुनुहुन्छ। उहाँले विभिन्न प्रकारको जस्तै डायबिटिसको डक्टरहरू हुनुहुन्छ यहाँ है, डायबिटिसको लागि हेर्ने डक्टर शेर्पा आउनुभएको छ, फिजिसियन पनि हेर्नुहुन्छ। मजाले चल्दैछ, भेरी ह्याप्पी यहाँ आएर। कति मान्छे यहाँ अन्डर प्रिभिलेज छ, जो छ मान्छे
तपाईँको यहाँ ट्रिटमेन्टको लागि दार्जिलिङ आउनु सक्दिनँ कि अर्को जग्गा जानु सक्दिनँ ती मान्छेहरू सबै आउँदैछ हामीहरू कोसिस गर्दैछौँ यहाँ जो दबाईहरू छ हाम्रो जो स्याम्पल हुन्छ फ्री स्याम्पल हुन्छ ती सबै लिएर पेसेन्टको हेल्प गर्नुको कोसिस गर्दैछु फेरि के हुन्छ कि बाहिर पनि छ हाम्रो त्यहाँ पनि दबाईहरू थुप्रो छ कोसिस गर्दैछु कि पुरा दबाई सप्लाई गर्नुको लागि फेरि कोही बिमारी के हुन्छ लामो हुन्छ एउटा दुईवटा दबाई खाएर कि 1 हप्ता 2 हप्ता ट्रिटमेन्टमा हुँदैन त्यही मान्छेहरूको कहाँ ट्रिटमेन्ट हुन्छ कसरी ट्रिटमेन्ट हुन्छ त्यसको लागि बताइदिन्छु भनिदिइहाल्छु अरू कोही बेला पोसिबल छ त दार्जिलिङमा पनि जहाँ हामीहरू चेम्बर गर्छु प्र्याक्टिस गर्छु यहाँ पनि रिक्वेस्ट गर्छु आउनुको लागि ओके त ओभरअली पेसेन्ट एकदम राम्रै हुन्छ मजाले आउँछ देखाउँछ अरू प्रब्लम पनि छ न त नाक कान घाँटीको प्र्याक्टिस गर्छु म डक्टरको ठिक छ तो त्यस्तै चल्दैछ अहिले त पुरै छ यहाँ क्याम्पको लागि हामीहरू मतलब हप्तामा 6 दिन जस्तो हाम्रो हस्पिटल हुन्छ चेम्बर हुन्छ प्र्याक्टिस हुन्छ फेरि सन्डेको दिन खाली हुन्छ कि त्यही सन्डेको दिन कोही सन्डे हामीहरू पनि कोसिस गर्छौँ कि एकदम रिमोट प्लेसेसमा गएर त्यहाँ जो मान्छेहरू जसलाई मेडिकल फेसिलिटी एकदमै छैन त्यहाँको मान्छेको साथ हेल्प गर्नुको लागि फेरि उसको अरू राम्रो ट्रिटमेन्ट दिनुको लागि कोसिस गर्छौँ। नेपाली चलचित्र छनभर गीतको लोकार्पण भएको छ। मङ्पू वरिपरि सिन्कोना बगान क्षेत्रमा छायाङ्कन गरिएको अनि स्थानीय मङ्पूका कलाकारहरू रिन्छेन शेर्पाद्वारा निर्देशित विज्ञान मिश्रद्वारा निर्मित नेपाली प्रेमी हास्य चलचित्र छनभरको हालैमा चलचित्रको नाम सम्बन्धित गत हप्ता रिलिज भएको छ भने यो चलचित्र अब चाँडै नै दर्शकहरू समक्ष साझा गरिने भएको छ। गायक कलाकार अतिश तामाङद्वारा स्वरबद्ध गरिएको गीतमा चलचित्र नायक विश्वास गुरुङ अनि नायिका सुहाना गुरुङ रहेका छन्। यस चलचित्रको छायाङ्कन अनुप आदिन दास छन् भने उपनिर्देशकको रूपमा प्रयास रामुदामुले निभाएका छन्। साउन्डम्यान सिद्धान्त तामाङ, पार्श्व सङ्गीतमा जुदा कार्थक अनि भिएफएक्ट एवं ग्राफिक डिजाइनमा प्रणय गिरीले क्रमशः आफ्नो भूमिका निभाएका छन्। स्क्रिप्ट राइटर कृति थापाद्वारा लिखित चलचित्र छनभरमा सहयोगी पात्रहरूमा अद्वित मिश्र, वाङदेन तामाङ, रुबी तामाङ, मेघना तामाङ, मेघा तामाङ आदि रहेका छन्। हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।